एकछिन हेर अब आज हामी पढ्नुपर्ने कुरा के हो भने इक्वेसन अफ बाइसेक्टर अफ एंगल बिट्विन टू लाइन्स यसले भन्न खोजेको कुरो के हो भन्ने कुरा म यहाँ देखाउँछु तिमीहरू हेर। यो दुईटा लाइन छ, एउटा L1 भन्ने भयो अर्को L2 भन्ने दुईटा लाइन छ। यो दुईटा लाइनलाई इन्टरसेक्ट गर्ने हो भने यसले कतिवटा एंगल बनायो, कतिवटा एंगल बनाछ हेर त। एंगल त भन 4वटा छ, ठीक छ नि। जाने कुरा मात्र भन क्या तिमीहरू, यहाँ देखेको कुरा मात्र भन। दुईवटा लाइनलाई L1 भन्ने एउटा लाइन अर्को L2 भन्ने लाइन छ। त्यो दुईटा लाइनलाई इन्टरसेक्ट गर्ने हो भने यहाँ 4वटा एंगल बनेको छ। त्यो 4वटा एंगलमा पनि दुई किसिमको छ। कुन कुन त भन्दा एउटा यो र यो बराबर हुन्छ। किन हुन्छ भने त जान्न पर्यो हो, भर्टिकली अपोजिट एंगल हो। त्यसैले यो एंगल भन्नु नै यो एंगल हो। यो जति हुन्छ त्यति नै हुन्छ। यो 60 छ भने 60 हुन्छ, 80 छ भने 80 हुन्छ, 90 छ भने 90 हुन्छ। यो कुरा क्लियर छ। त त्यसो भए यो एंगलसँग यो एंगल बराबर हुन्छ। यो पनि भर्टिकल अपोजिट एंगल भयो। यसले 4वटा एंगल बनाए तापनि दुईवटा पेयर अफ एंगल बनाछ। दुईवटा पेयर अफ एंगल बनाछ। यो एउटा भयो, यो अर्को भयो। अब त्यसो भए यो दुईटा लाइनलाई इन्टरसेक्ट गर्दाखेरि जो एंगल बन्यो त्यो एंगललाई पनि बाइसेक्ट गरेर, बाइसेक्ट भनेको आधा आधा बुझ्ने, यहाँनिर बुझ्नुपर्छ। यो एंगललाई आधा गरेर जाने यो बी भने यसलाई B1 भने यो लाइन चाहिँ बाइसेक्टर हो। यो लाइन बाइसेक्टर हो। किन हो भन्दाखेरि यो यदि यो एंगल तिमीहरुको 90 डिग्री छ अरे, यो 90 डिग्री एंगल छ भनेपछि यो 90 डिग्रीलाई आधा गरेर जाने इक्वेसन अफ बाइसेक्टर भनेकै यही हो। यसैको इक्वेसन निकाल्न खोज्दैछौँ हामी। यसको इक्वेसन निकाल्न खोज्दैछौँ। यो भनेको बाइसेक्टर हो। कस्तो बाइसेक्टर? एंगलको बाइसेक्टर। कस्ता एंगल? दुईवटा लाइनले बनाएका एंगल। याद रहोस्, दुईटा लाइन भनेको छु मैले अहिले। पछि हाम्रो ठ्याक्कै इक्वेसन अफ बाइसेक्टर पेयर अफ इक्वेसनको पनि आउँछ, अर्को टाइपको आउँछ। अहिले दुईटा सेपरेट इक्वेसन दिएको छ। जस्तो मानौ यसको इक्वेसन a1x plus b1y plus c1 equal to 0 भन्ने लाइन छ। यसको इक्वेसन चाहिँ के छ भन्दाखेरि यो L2 भन्ने a2x plus b2y plus c2 equal to 0 भन्ने अर्को लाइन छ। लाइनको इक्वेसन यस्तै हुन्छ, यो फर्मेटमा हुन्छ। लाइन पहिलो लाइन भएको हुनाले 1 1 झुन्डाको मात्रै हो। यो दोस्रो लाइनमा यहाँ 2 2 लेखेको छु। त्यसैले पहिलो लाइन र दोस्रो लाइन यिनी दुईटा इक्वेसनलाई इन्टरसेक्ट गर्ने हो भने यहाँ हामीलाई 4वटा एंगल भयो। 4वटा मध्ये यो दुईटा बराबर हुन्छ। यो दुईटा बराबर भइसकेपछि यो एंगल र यो एंगल बराबर भइसकेपछि यसलाई बाइसेक्ट गरेर जाने एउटा लाइन हुन्छ। बाइसेक्टर भनेको पनि इक्वेसन अफ लाइन नै हो, इक्वेसन अफ स्ट्रेट लाइन नै हो। तर कस्तो लाइन भन्दाखेरि यी दुईटाले बनाएको एंगललाई आधा गरेर जाने लाइन। बाइसेक्ट भनेको ठिक्क आधा आधा गराउने। आधा आधा गराउने भन्नु मतलब यो एंगल र यो एंगललाई बराबर टुक्रामा डिभाइड गर्ने लाइन एउटा हो। यसको इक्वेसन निकाल्दैछौँ हामी र त्यस्तै किसिमले यसलाई पनि बाइसेक्ट गर्दै होला। यो एंगललाई त बाइसेक्ट गर्ने यसले चाहियो। एउटै लाइनले चारैवटा एंगललाई चाहिँ बाइसेक्ट गर्न सकिन्छ र? सकिदैन। के सक्छ? सकिन्न। यसले चाहिँ यो दुईटा एंगललाई गर्यो। यो बाइसेक्टरले B2 भनेर अर्को बाइसेक्टर भने यो B2 ले चाहिँ यो दुईटा एंगललाई बाइसेक्ट गर्यो, आधा गरेर गयो, टुक्रा
दुईटा टुक्रामा डिभाइड गरेर गयो हो यिनी दुईटाको इक्वेसन निकाल्दैछौँ एउटा b1 को इक्वेसन निकाल्दैछौँ एउटा b2 को इक्वेसन निकाल्दैछौँ b1 एन्ड b2 आर टु बाइसेक्टर दुईवटा बाइसेक्टर हुन् ठीक छ अब त्यसैले यसको इक्वेसन निकाल्ने सिकाउँछु हेर इक्वेसन अफ बाइसेक्टर ल यति लेखे भइहाल्छ फर्मुला हेर है फर्मुला तिमीहरूलाई निकाल्ने मेथड सिकाउँछु एकछिन हेर यो लाइन जे दिएको छ नि त्यो जस्ताको तस्तै लेख्नु a1x b1y plus c1 ठीक छ होल ओपन यसो गर्दै न यो गर्नु इक्वल टु गर्नु अनि यहाँ दोस्रो लाइन चाहिँ छ त्यही लेख्नु a2x plus b2y plus c2 गर्नु यहाँ पनि होल ओपन यहाँ पनि होल ओपन यहाँ चाहिँ यसको कोएफिसिएन्टले हिजो डिस्टेन्स निकाल्थ्यौ नि त्यस्तै किसिमले x को कोएफिसिएन्टको स्क्वायर a1 को स्क्वायर प्लस y को कोएफिसिएन्टको स्क्वायर भन्नाले b1 को स्क्वायर गर्नु यहाँ चाहिँ के होला भन्न त तिम्रो अब हो a2 को स्क्वायर प्लस b2 को स्क्वायर गर्नु यहाँ प्लस माइनस गरियो भने दुईवटा इक्वेसन आउँछन् ती दुईटा इक्वेसन टेकिङ पोजिटिभ गर्दाखेरि एउटा आउँछ टेकिङ नेगेटिभ गर्दाखेरि अर्को इक्वेसन आउँछ ती दुईटा इक्वेसन भनेकै इक्वेसन अफ बाइसेक्टर हुन् यो b1 र b2 हुन् यसले दुईवटा समीकरण दिन्छ यस्ता समीकरण दिन्छ यस्ता इक्वेसनहरु दिन्छ जसले एंगललाई ठिक्क आधा गरेर बाइसेक्ट गरेर जाने लाइन दिन्छ यसले यो फर्मुला हो ठीक छ यसलाई हामी ड्राइभ पनि गर्न सक्छौं फर्मुला ड्राइभ गर्छौं तर हामी यो पहिला फर्मुला हो भनेर जान्नु मोडुलस गरे भने हुँदैन हिजो डिस्टेन्सको लागि हामी मोडुलस लाग्थ्यौं तर फाइन्ड द भ्यालु अफ a फाइन्ड द भ्यालु अफ p फाइन्ड द भ्यालु अफ q भन्यो भने फाइन्ड द भ्यालु अफ t भन्ने टाइपमा त्यहाँ प्लस माइनस लिनु पर्छ भनेको थिए किनभने a भनेको पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ तर डिस्टेन्स र नेगेटिभ मान्दैनौ नि के मान्छ मान्दैन त्यसैले यहाँ चाहिँ समीकरण चाहिएको छ इक्वेसन चाहिएको छ इक्वेसन निकाल्दाखेरि एउटा पोजिटिभ गर्दाखेरि एउटा इक्वेसन आउँछ र अर्को नेगेटिभ गर्दाखेरि इक्वेसन सेकेन्ड आउँछ जसले बाइसेक्टर दिन्छ ठीक छ ल यो फर्मुला लेख ल त्यसपछि हामी लेख्न पर्दैन तिमीहरूले है म तिमीलाई ठ्याक्कै क्वेसन देखाइहाल्छु र सर्ट क्वेसनको लागि पनि युज गर्छौ लङ क्वेसनको लागि पनि युज गर्छौ यसको क्वेसन कस्तो आउँछ प्र्याक्टिस गरिहालौँ है ल हेर क्वेसन यसरी आउँछ फाइन्ड द इक्वेसन अफ बाइसेक्टर of angle between two line कुनै एउटा लिदियौं two line 7x minus y plus 11 equal to 0 and x plus y minus 15 equal to 0 अब म यसमा यो यति लेख्यो भने यो सर्ट क्वेसन हो यदि भयो भने सर्ट क्वेसन हो तर यो सँगसँगै तिमीहरूलाई म आज लङ क्वेसन पनि सँगसँगै सिकाउँछु तिमीहरू राम्रोसँग ध्यान दिएर सुन्नु है त यति जाने भने भइहाल्यो नलेखिकन सुन्ने है ल हेरे के दिएको छ यहाँलाई गिवन इक्वेसन आर 7x minus y plus 11 equal to 0 एउटा दिएको छ and x plus y minus 15 equal to 0 दुईटा दिएको छ यो L1 हो यो L2 हो ठीक छ त्यसैले नाउ अब हामी के भन्न सक्छौं भने त म क्वेशन बनाएर लेख्दिन्छु है यदि तिमीलाई इक्वेसन अफ बाइसेक्टर सोध्यो भने यहाँ धेरै कुराहरु म तिमीहरूलाई सिकाउने वाला छु त्यही भएर पाठ गरेर भन्छु क्वेशनले यति भने तापनि हामी धेरै कुराहरु सिक्छौं पछाडी तिमीहरूलाई क्वेशन नम्बर 4 5 6 तिर छ ठीक छ 4 5 6 तिर गो र अनि यस बाहेक अरु के सोध्न मिल्छ इक्वेसन अफ बाइसेक्टर निकाल्दाखेरि अरु के सोध्न मिल्छ त भन्ने कुरा सबै कुरा यही क्लियर गर्छौं यदि तिमीलाई इक्वेसन अफ बाइसेक्टर भन्यो र दुईटा लाइन दियो भने यति हेयर गर्नु
र निकाल्न सकिहालिन्छ डाइरेक्ट इक्वेसन अफ बाइसेक्टर के हुने त भन्दाखेरि अघि मैले भने त हेर्दा पहिलो इक्वेसन 7x - y + 11 अपन के गर्ने रे 7 को स्क्वायर प्लस 7 को स्क्वायर किन भयो बुझाछ भने यो फर्मुला भने a स्क्वायर प्लस -1 को स्क्वायर भनेर 1 लेखे पनि हुन्थ्यो मैले अहिले यसरी देखाएँ प्लस माइनस सेकेन्ड इक्वेसन लेखा त दोस्रो इक्वेसन x + y - 15 अपन यसको कति हुन्छ x को कोएफिसिएन्ट कति छ 1 को स्क्वायर प्लस 1 को स्क्वायर ठीक छ टेकिङ पोजिटिभ नेगेटिभ यहाँ देखिरहेको छ अब यतिको भ्यालु कति हुन्छ भने 7x - y प्लस 11 भइहाल्यो अब यति भन्न सकिन्छ यो 49 भयो प्लस 1 कति भयो 50 भयो नि रुट कति भयो 50 भयो इक्वल टु यो प्लस माइनस को प्लस माइनस यति भयो x + y - 15 यहाँ रुट 2 हुन्छ कि नै रुट 2 हुन्छ अझै सिम्प्लिफाई गरौँ 7x + 11 भयो यो 50 लाई 5√2 लेख्न पाइन्छ कि पाइदैन पाइन्छ प्लस माइनस पाइन्छ पाइदैन कसरी भयो 5 भनेको 25 हो रुट भित्र गयो भने * 2 गर्दाखेरि 50 हुन्छ हो यो सबैलाई थाहा छ यो रुट 2 क्यान्सल हुन्छ बाँकी रहेकोलाई क्रस मल्टिपल गरिदिउँ यहाँ हेर यहाँ लेख्छु है मार्कस कोही राखे आउँथ्यो नि त्यहाँ एकचोटि इन्क लिएर आउँथ्यो ल अब क्रस मल्टिपल गरौँ 7x - y + 11 रिसाएर गयो क्या थियो प्लस माइनस 5x - + 5y - 75 ल यति भयो बुझ्यौ यहाँ क्रस मल्टिपल गरेर बुझ्यो बुझ्न क्रस मल्टिपल गरेको बुझ्यौ ल अब त्यसपछि यो भन्दा पछाडि के गर्ने होला र यो भन्दा पछाडि के गर्न भनिरहेछ यो भन्दा पछाडि टेकिङ पोजिटिभ गर्न पाइन्छ पाइदैन टेकिङ पोजिटिभ गर्यो भने एउटा लाइन आउँछ टेकिङ नेगेटिभ गर्यो भने अर्को लाइन आउँछ टेकिङ पोजिटिभ गर्यो भने एउटा लाइन आउँछ टेकिङ नेगेटिभ गर्यो भने अर्को लाइन आउँछ ल यहाँ हेर त यहाँसम्म लेख्न सकिन्छ नि हैन अब टेकिङ पोजिटिभ साइन ल यहाँ हेरेर भन्ने 7x - y + 11 इक्वल टु पोजिटिभ साइन लिँदाखेरि यो कति हुन्छ 5x + 5y - 75 हुन्छ अगाडि प्लस लेखिराखे पनि हुन्छ नलेखे पनि केही फरक पर्दैन पोजिटिभमा फरक पर्छ र पर्दैन अब यसलाई सिम्प्लिफाई गरेर एकै साइडमा ल्याइदिउँ यहाँ 5x छ यता आयो भने कति हुन्छ एकैचोटि लेख्छु है यो 5x छ यता आयो भने 7x बाट 5x गर्दाखेरि 2x यहाँ -y छ यो यता आयो भने माइनस यो 6y गुड 6y 11 छ यहाँ -75 छ यो यता आयो भने कति हुन्छ कति भयो -86 इक्वल टु 0 यहाँबाट कमन गइरहेछ हो प्लस है प्लस 11 छ यो यता आयो भने +86 कि त पल्लो साइडमा पनि राख्न पाइन्छ यसमा केही समस्या छैन यसमा भयो बुझ्यो नि कुराहरु अब यहाँबाट कमन के गरिरहेछ हेर त 2 छ यहाँ 6 मा पनि 2 छ यहाँ 86 मा पनि 2 छ त्यसो भए 2 कमन तानेर फाल्दियो भने x - 3y + 43 इक्वल टु 0 यो एउटा इक्वेसन भयो है अब एन्ड के गर्ने टेकिङ -b नेगेटिभ चिन्ह लिने नेगेटिभ लिँदाखेरि कति हुन्छ हेर 7x - y + 11 हेरे अन्त पनि काम लाग्छ यो स्टेप यहाँ माइनस लिनु पर्यो -5x + 5y - 75 पहिले थियो यो माइनसले भित्र के गर्छ माइनस गर्छ नि मल्टिपल गर्छ कि गर्दैन 7x - y
11 यो छँदैछ। यसले भित्र मल्टिप्लिकेट गर्दाखेरि यसले भित्र मल्टिप्लिकेट गर्दाखेरि कति भयो 5x माइनस भयो प्लस थियो माइनस 5y भयो यो प्लस 75 भयो। बुझ्यो बुझेन? अब यहाँ 7x छ यो यता आयो भने कति हुन्छ 12 हुन्छ कि नि 1 to 12x यसलाई यता ल्यायो भने प्लस 4y 6 बन्दैछ अहिले माइनस y छ यता आयो भने प्लस 5y हुन्छ नि त। यो यता आयो भने प्लस 5y हुँदैन प्लस 5y बाट y घटायो भने 4y भएन। यो 75 यता आयो 75 यता ल्याइदियो त हो यसलाई यता ल्याएर प्लस 11 र माइनस 75 कति भयो हो ठिक छ माइनस 64 इक्वल टु 0 दुईटा इक्वेसन आयो। अझ पनि कमन जाँदो रहेछ हेर्ने यसबाट 4 कमन छ कति हुने हो 4 कमन तानेर फ्याक्दिउँ यहाँ 4 कमन तान्दाखेरि 3x भयो प्लस 4 कमन तान्दाखेरि y भयो माइनस 4 कमन तान्दाखेरि कति हुन्छ यहाँ 16 गुड 0। अब दुईटा इक्वेसन आयो भन्दा पछाडि सिम्प्लिफाई हुँदैन हेन्स के भन्न पाइन्छ हेन्स रिक्वायर्ड इक्वेसन अफ बाइसेक्टर आर के भयो त भन्दाखेरि एउटा के भएको थियो एउटा यसलाई 1 भनिदिन्छु अलि सजिलो हुन्छ तिमीलाई 2 भनिदिन्छु ल एउटा के भएको थियो x माइनस 3y प्लस 43 इक्वल टु 0 भएको थियो एन्ड अर्को कति आयो 3x प्लस y माइनस 16 इक्वल टु 0 भयो। यो दुईटा चाहिँ यो यसको एन्सर भयो। यिनी हुन् इक्वेसन अफ बाइसेक्टर। यहाँसम्म क्लियर छ नि इक्वेसन अफ बाइसेक्टर निकाल्न भने सकिन्छ। इक्वेसन अफ बाइसेक्टर निकाल्दा फर्मुला कन्ट्रोल गरेर राख्नुपर्छ यहाँ परेन के गरेको बुझ्यौ फर्स्ट इक्वेसन लेख्ने डिवाइड बाइ यसका कोएफिसिएन्टको स्क्वायर प्लस माइनस सेकेन्ड इक्वेसन लेख्ने यो कन्सेप्ट लगाउने भइहाल्यो। फर्मुला किन बोक्नु पर्यो फर्मुला भनेको त कन्सेप्टको लागि मात्रै हो। अब इक्वेसन अफ बाइसेक्टर भन्यो भने यति भयो। त्यो बाहेक अब 2 नम्बरमा म तिमीलाई क्रस क्वेशन जोड्छु हेर लङ क्वेशनमा के सोध्न सक्छ भन्ने कुरा म देखाउँछु। अब यस्तो भन्दिन सक्छ prove that bisector are perpendicular यो भन्यो रे एक्जाममा यस्तो भन्यो रे है prove that bisector are perpendicular भन्यो। त्यो बाइसेक्टरहरु चाहिँ परपेन्डिकुलर हुन सक्छ क्या। परपेन्डिकुलरको मिनिङ थाहा छ तिमीलाई कुनै पनि दुईटा लाइन परपेन्डिकुलर हुनुको अर्थ के हो त्यो दुईटाको बीचमा 90 डिग्री बन्नु हो। त्यो 90 डिग्री बन्नु त हो म्याथमेटिकली कसरी बुझ्ने यसलाई परपेन्डिकुलरलाई म्याथमेटिकली कसरी बुझ्ने कसरी सो गर्न सकिन्छ भन्दाखेरि त्यो दुईटा तिनी बाइसेक्टर छ नि यिनी बाइसेक्टर यो दुईटा बाइसेक्टर B1 र B2 को बीचमा 90 डिग्री छ भन्यो भने यो परपेन्डिकुलर छ भन्ने बुझिन्छ। तर म्याथमेटिकली हामीले बुझेका के छौं भने यसको स्लोप निकाल्ने m1 निकाल्ने यसको पनि स्लोप निकाल्ने m2 निकाल्ने यिनी दुईटालाई मल्टिप्लिकेट गरेर 1 आयो भने यो के हुन्छ परपेन्डिकुलर हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेको हुनुपर्छ। फेरि याद होस् परपेन्डिकुलर भनेको मतलब थाहा छ सबैलाई कुनै पनि दुईटा लाइन परपेन्डिकुलर छ भन्नु मतलब यिनी दुईटाको बीचमा 90 डिग्री छ भन्ने बुझिन्छ यो बुझाइयो। तर अब म्याथमेटिकली कसरी गर्ने त म्याथमेटिकली गर्ने के हो भने m1 निकाल्ने स्लोप निकाल्ने अर्कोको पनि स्लोप निकाल्ने दुईटैको मल्टिपल गर्दाखेरि -1 आयो भने परपेन्डिकुलर हुन्छ। यो कन्डिसन हो। कुनै पनि दुईटा लाइन दुईटा बाइसेक्टरहरु आपसमा परपेन्डिकुलर छन् भनेर देखाउने कन्डिसन हो। यो हामीले पढेको हुनुपर्छ है। मैले यहाँ लेखेँ फर्मुला यो m1 * m2 = -1 हुनुपर्छ। यदि m1 * m2 = -1 भयो भने परपेन्डिकुलर हुन्छ। थाहा छ सबैलाई म छुट्टै पनि लेखिदिन्छु ल। मैले यहाँ लेखेँ हेरे यो नोट भने छुट्टै हो यो छुट्टै
condition of perpendicular. Perpendicular के हुन्छ त भन्दाखेरि m1 into m2 equal to -1 अनि condition of parallel के हुन्छ m1 र m2 बराबर हुन्छ parallel भन्ने थाहा छ नि parallel भन्ने थाहा छ देखिरहेछ parallel भनेको थाहा छ parallel भनेको दुईटा लाइन प्यारलल भन्नुको मतलब दुईटा लाइन प्यारलल भन्नुको मतलब m1 इन्टु m1 इक्वल टु m2 हो दुईटैको स्लोप बराबर हुनु हो दुईटैको स्लोप बराबर भयो भने प्यारलल हुन्छ ल यहाँ कन्डिसन अफ परपेन्डिकुलर दुईटा लाइन परपेन्डिकुलर भनेको यस्तो दुईटा लाइन परपेन्डिकुलर भनेपछि यो दुईटाको बीचमा 90 डिग्री बनेको कन्डिसन हो र यसको m1 आयो यसको स्लोप m2 आयो भने यी दुईटालाई मल्टिप्लाई गर्दा -1 हुनु पर्छ कति हुनु पर्छ -1 हुनु पर्छ यदि -1 भएछ भने त्यो परपेन्डिकुलर हुन्छ अनि प्यारललको यो लाइन र यो लाइन प्यारलल यो लाइन र यो लाइन प्यारलल यो लाइन र यो लाइन प्यारलल छ भनेर कसरी सो गर्ने त भन्दाखेरि m1 यसको स्लोप m2 यसको स्लोप यदि m1 र m2 बराबर छ भने दुईटैको स्लोप बराबर छ भने यी दुईटा लाइन प्यारलल छन् भन्ने हुन्छ तर बाइसेक्टरहरु प्यारलल कहिले पनि हुँदैनन् अब बुझ त मैले के भने कुनै पनि दुईटा बाइसेक्टर प्यारलल हुँदैनन् बाइसेक्टर प्यारलल हुनै सक्दैनन् जस्तो यो लाइन र यो लाइन भयो यसलाई काट्ने यो भयो यसलाई काट्ने त यस्तो बनिहाल्छ नि यो बाइसेक्टर होइन यो बाइसेक्टर यहाँ छ भने योसँग प्यारलल त यहाँ जाने भयो कि त यहाँ जाने भयो अनि यसले काटे त यो लाइनले यसरी काट्छ भने चाहिँ यो लाइन र यो लाइन कसरी प्यारलल हुन सक्छ प्यारलल हुनै सक्दैन तर परपेन्डिकुलर चाहिँ हुन सक्छ ठीक छ त त्यसैले परपेन्डिकुलर देखाउनलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि दुईटैको स्लोप जान्न पर्यो दुईटैको नलाउनु है दुईटैको स्लोप निकाल्न जान्ने ल हेर पहिलो बाइसेक्टर यहाँ छ यो क्वेशन सोध्यो भने x - 3y + 43 = 0 भन्ने यो बाइसेक्टर हो त्यसो भए स्लोप निकाल्नु यसको स्लोप अफ बाइसेक्टर 1 यो 1 लेखा छ नि अघि नै स्लोप अफ बाइसेक्टर 1 यसको नाम m1 भनिदिनु स्लोप निकाल्न आउँछ लाइन दिएको बेला स्लोप कसरी निकाल्ने कुनै पनि इक्वेसन अफ स्ट्रेट लाइन छ भने स्लोप निकाल्न आउँछ कि नै स्लोप निकाल्ने फर्मुला यहाँ फेरि एकचोटि भन्छु हेर माइनस कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y यो काम लाग्छ है जहिले पनि है यो फर्मुला स्लोप निकाल्ने एउटा फर्मुला यो हो म स्लोप निकाल्ने अरु धेरै तरिकाहरु सिकाइदिन्छु 9-10 मा तिमीले पढेको हुनुपर्छ नपढेको भए म यहाँ एकचोटि रिभाइज गर्दैछु अहिले चाहिँ यो क्वेशनको लागि यदि हेर है त भाइ त्यहाँ नबोला एकछिन हेर यो फर्मुला यो भयो ल भन त यहाँ कोएफिसिएन्ट अफ x कति छ यहाँ 1 छ कि छैन 1 भयो कोएफिसिएन्ट अफ y कति छ -3 छ यसको मतलब 1/3 भयो के को स्लोप आयो पहिलो बाइसेक्टरको स्लोप निकाल्यो फर्मुला माइनस कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y हो त्यस्तै गरी n भन्ने दोस्रो बाइसेक्टर कहाँ छ दोस्रो बाइसेक्टर 3x - y के रे प्लस y -16 = 0 छ देयरफोर स्लोप अफ बाइसेक्टर सेकेन्ड यसको नाम m2 भन्दिम फर्मुला त त्यही हो कि यो सानी मलाई पछि उतर दिनु ल अब एकछिन स्लोप अफ बाइसेक्टर सेकेन्ड भनेछ सेकेन्डको बाइसेक्टरको स्लोपलाई m2 माने मैले
त्यो m2 माने भने अब फर्मुला उल्टै जस्तो हेरेर फर्मुला उल्टै जस्तो माइनस फर्मुला लगाउने यहाँ सम्झिने है पटक फर्मुला देखाएर सम्भव हुँदैन यहाँ प्रत्येक ठाउँमा देखाउन सकिन्छ स्लोप निकाल्ने भने सक्यो स्लोप निकाल्ने भनेपछि स्लोप निकाल्ने तरिका जान्न पर्यो यहाँ के लेखा छ माइनस x को कोएफिसिएन्ट माइनस फर्मुला हो x को कोएफिसिएन्ट यहाँ 3 छ y को कोएफिसिएन्ट 1 छ भन्नाले खाली -3 हो यो यसलाई के लेख्न पाइन्छ -3 लेख्न पाइन्छ स्लोप कति आयो -3 आयो अब हामीलाई परपेन्डिकुलर सो गर भनेको छ कि छैन त्यसोभए नाउ हामी परपेन्डिकुलर सो गर्न पर्ने भएछ m1 इन्टु m2 को भ्यालु निकाल्छौं m1 भनेको कति आछ 1/3 इन्टु m2 भनेको -3 आछ यो 3 3 कट्यो बराबर -1 आयो त्यसोभए के भयो m1 इन्टु m2 को भ्यालु त -1 आयो त्यो -1 आएको हुनाले के भन्न पायो भने हेन्स बाइसेक्टर R के हुने भए परपेन्डिकुलर टु इच अदर पनि भन्छन् एक आपसमा के छन् परपेन्डिकुलर छन् भन्ने बुझिन्छ यहाँसम्म क्लियर भयो अब म तिमीहरूलाई अर्को कुरा भन्छु यहाँसम्म भयो हैन अर्को कुरा यहाँनेर हेर परपेन्डिकुलर सो गर भन्यो भने यति भयो प्यारलल हुँदैनन् बाइसेक्टरहरू आपसमा प्यारलल कहिले पनि हुँदैन तर प्यारललको कन्डिसन चाहिँ त्यो हो प्यारललको कन्डिसन चाहिँ त्यस्तो हो m1 = m2 हो बाइसेक्टर प्यारलल चाहिँ हुँदैनन् किन हुँदैनन् भन्ने कुरा देखाएँ मैले हैन किन हुँदैनन् बुझ्यो नि ल हेर त्यहाँ जस्तो यो एउटा लाइन भयो यो अर्को लाइन भयो यो एंगललाई काट्ने बाइसेक्टर यो हो यो बाइसेक्टर हो यो बाइसेक्टरसँग यो बाइसेक्टर कसरी चाहिँ प्यारलल हुन सक्छ प्यारलल भने त योसँग कि ओभरल्यापिङ हुनु पर्यो ओभरल्यापिङ भयो भने एंगलै बन्दैन त्यसैले बाइसेक्टरहरू प्यारलल हुँदैनन् अब म तिमीलाई अर्को क्वेशन सिकाउँछु यहाँ हेर 3 नम्बरमा फाइन्ड द एंगल बिट्विन बाइसेक्टर भन्नेला अब यसले भनेको के हो भने नि त्यो दुईटा बाइसेक्टर भन्नाले अघि मैले बाइसेक्टर निकालेको थिएँ यहाँ हेर तिमीहरू बोलिरहेको छु त्यहाँनिर नबोलिकन यहाँ सुन्ने यो दुईटा बाइसेक्टर यो वाला बाइसेक्टर र यो वाला बाइसेक्टरको यो दुईटाको बीचमा पनि त एंगल हुन्छ नि हुन्छ कि हुँदैन यो लाइन र यो लाइनको बीचमा एंगल हुन्छ कि हुँदैन हुन्छ हैन ती बाइसेक्टरहरूको बीचको एंगल निकाल भन्यो भने के गर्ने यो जान्न पर्यो एंगल निकाल्न सिकाएको थिएँ मैले खासै यसलाई चाहिँ बढी फोकस गर्दैन एक्जाममा त्यो बढी इम्पोर्टेन्ट छ यसलाई खास गरी फोकस गर्दैन है त्यही पनि एंगल कसरी निकाल्दा रहेछ भन्ने कुरा सिकाउँछु त्यो एंगल निकाल्ने ट्रिक यहाँको ट्रिक अन्त काम लाग्छ कुरा बुझ्यौ जसले चाहिँ एंगल निकाल्न जानेको छैन त्यसले हेर त एंगल निकाल्नलाई के चाहिन्छ भने हेरे यहाँ एंगल निकाल्नलाई यहाँ मान चाहिन्छ त्यही हो यहाँ मान छँदैछ यहाँ मैले डबल निकालेँ है यहाँ मान इक्वल टु कति छ रे कति छ 1/3 छ m2 कति छ -3 छँदैछ यो निकाल्नु यदि निकालेको छैन भने यहाँ मान m2 छँदैछ हामीलाई के थाहा छ भने कुनै पनि दुईटा लाइनको भयो भने यो बाइसेक्टर यो छ एउटा बाइसेक्टर यो छ भने यो दुईटा बीचको एंगल निकाल्नु पर्यो भने यो एंगल थीटा भन्ने चीज निकाल्नु पर्यो भने tan थीटा = फर्मुला के हुन्छ भने प्लस माइनस m1 - m2 अपन 1 प्लस m1 m2 हुन्छ कुनै पनि दुईटा लाइन कोही फेरि बाइसेक्टरको मात्र होइन फेरि एक चीज सम्झ्यौ कुनै पनि दुईटा लाइनको यो दुईटा लाइनको बीचको एंगल यो दुईटा लाइनको अहिले पो यसको नाम बाइसेक्टर भयो अहिले यसको नाम बाइसेक्टर भयो तर वास्तवमा यी त लाइन हुन् कि नै यी दुईटा लाइनको बीचको एंगल यो एंगल निकाल्नु पर्यो भनेपछि यसको स्लोप चाहिन्छ यसको स्लोप चाहिन्छ दुईटाको स्लोप भयो भने
यो फर्मुला लगाउन पाइन्छ tan थीटा इक्वल टु प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 m2 गर्यो भने के आउँछ एंगल आउँछ। तर वास्तवमा अहिले एंगल कति छ हामीले यहाँबाट प्रुफ गरिसकेका छौं। यसले पनि भनिसकेका छ परपेन्डिकुलर भनेपछि 90 डिग्री छ भने हो नि त। परपेन्डिकुलर सो गर भने त यो गर्नु पर्यो। परपेन्डिकुलरको लागि त कन्डिसन यही भयो 90 डिग्री नभइकन 45 हुन सक्छ, कहिले 30 हुन सक्छ, कहिले 32 हुन सक्छ, 75 हुन सक्छ, जति पनि एंगल हुन सक्छ नि। सक्छ छैन? लाइनहरु त जस्ता पनि हुन सक्छन्। ठ्याक्कै यस्तै गरेर काट्छ भन्ने छ र लाइनहरु यसरी पनि त काट्न सक्छन्। हेर्दै लाइनहरु यसरी काट्न सक्छन् सक्दैनन्? सक्छन् नि। हो त्यसैले यो एंगल निकाल्ने तरिकाहरु मात्रै सिकाएको हो। म थोरै हिन्ट्स मात्रै लेखेर अर्को क्वेशनमा जान्छु। त्यसैले लेट अब एंगल निकाल भनेको हुनाले जहिले पनि लेट थीटा बी द यो एंगल निकाल्ने भन्ने जहाँ पनि क्वेशनमा थीटा बी द भन्नै पर्छ। बी द एंगल बिट्विन टू बाइसेक्टर then tan theta equal to plus minus m1 minus m2 upon 1 plus m1 m2 ल यो फर्मुला लगाउने है। यो तिमीले फर्मुला लगाएर यसको भ्यालु निकाल्ने भयो। यसको भ्यालु निकाल्ने यसको भ्यालु जति आउँछ त्यसले के हो दुईवटा बाइसेक्टर बीचको एंगल हो। भयो यहाँसम्म भएन। यसको यो भन्दा तलतिर सिम्प्लिफाई गर्ने यस्तै अर्को क्वेशन भएको हुनाले म यहाँ यसलाई स्किप गरेर अर्कोमा जान्छु। यसको भ्यालु निकाल्ने डिग्रीमा निकाल्न सक्छौ कि सक्दैनौ? सक्छौ नि। यस्तै क्वेशन अर्को एंगल निकाल्ने सिकाउँछु। त्यही भएर मैले यसलाई फोकस गरिनु पर्यो। ल यतिमै यसलाई स्टप गर। अब एकदमै इम्पोर्टेन्ट कुरा यहाँ सिकाउँदै छु हेरे यहाँ है। ल अब यहाँ हेर 4 नम्बरमा identify the acute angle bisector। ल यो इम्पोर्टेन्ट छ है त। ल यसैमा एक्युट एंगल बाइसेक्टर भन्यो भने के गर्ने के भन्न खोजेको भन्ने कुरा बुझाउँछु। यो बाटो भन्दा पनि यो बढी इम्पोर्टेन्ट छ। अब तिमीलाई देखाउँछु क्वेशन नम्बर 5 6 मा यो सबै यही छ। तर मैले एउटै क्वेशनमा यसरी मिलाएर बनाइराखेको छु है। लङ क्वेशनमा तिमीलाई 2 अथवा 2 भन्दा बढी टुक्राहरुलाई जोडेर दिन्छ। कुरा बुझिरहेछौ? लङ क्वेशनमा के भन्छ भने पहिला सुरुमा फाइन्ड द इक्वेसन अफ बाइसेक्टर भन्छ। इक्वेसन बाइसेक्टर निकाल्यो। प्रुभ दैट दे आर परपेन्डिकुलर भन्यो। परपेन्डिकुलर पनि भयो। अनि परपेन्डिकुलर भनिसकेपछि यो भन्छ। अहिले देखाउँछु म तिमीलाई क्वेशनमा। यो वाला चाहिँ खासै धेरै भने हुन्न। यहाँ एंगल निकाल्ने यहाँ पनि तरिका भएको हुनाले मैले यता फोकस गरे। त अब हेर आइडेन्टिफाई द एक्युट एंगल बाइसेक्टर भनेको छ। एक्युट एंगल बाइसेक्टर भनेको के हो भन्ने कुरा यहाँ देखाउँछु। यहाँ हेर त। यहाँ हेर यो लाइन हो। यो लाइन हो L1 हो। यसलाई L1 भनौं, यसलाई L2 हो। ठीक छ? देखिरहेछ? यो L1 हो, यो L2 हो। एउटा एंगल यहाँ बनाएको छ, एउटा एंगल यो बनाएको छ। यो सँग यो बराबर भइहाल्छ हामीलाई थाहा छ। यो सँग यो बराबर हुन्छ। ठीक छ? तिमीहरु मलाई भन त यो एंगल ठुलो छ कि यो एंगल ठुलो छ? यो एंगल ठुलो देखिरहेछ। यो एंगल ठुलो छ। ठ्याक्क बराबर काट्या त छैन? छ त? अब एक्युट एंगल बाइसेक्टर भन्यो भने के गर्ने त्यो आइडिया सिकाउँछु। यसमा चाहिँ एक्युट एंगल बाइसेक्टर चाहिँ छैन। यहाँ हेर्नु है। यो लाइन यो बाइसेक्टर हो। यो पनि बाइसेक्टर हो। B2 दुईवटा बाइसेक्टर मध्ये एउटा चाहिँ एक्युट एंगल बाइसेक्टर छ। एक्युट एंगल भनेको थाहा छ? थाहा छ? एक्युट एंगल भनेको 90 डिग्री भन्दा के हुनु पर्यो? सानो हुनु पर्ने। एंगल भन्ने चाहिँ एक्युट एंगल भनेको 90 भन्दा सानो। अब्ट्युस भनेको चाहिँ
अब्ट्युस भनेको 90 भन्दा ठुलो, 90 भन्दा ठुलो। एक्युट भनेको 90 भन्दा सानो, 75, 80, 85। तर 90 भयो भने चाहिँ के हुन्छ, राइट एङ्गल हुन्छ फेरि। ठ्याक्कै 90 भने के हुन्छ, राइट एङ्गल हुन्छ। भनेको ठ्याक्कै 90 भएको बेला, यो त तिमीहरूलाई बेसिक कुरा थाहा हुनु पर्यो। अब तिमीहरू यहाँनिर कुरा सुन, यो अब्ट्युस एङ्गल जस्तो देखाएको छ, 90 भन्दा ठुलो देखाएको छ नि, चित्रबाट हेर त, यो 90 भन्दा ठुलो देखाएको छ कि छैन? यो 90 भन्दा ठुलोलाई काट्यो भने ऊ यो बाइसेक्टरको नाम के हुन्छ भने अब्ट्युस एङ्गल बाइसेक्टर हुन्छ क्या। कुरा सुन है त, कुरा सुन, अलिकति सोच्नुपर्छ यहाँ। यहाँ एक्युट एङ्गल जस्तो छ, मानौ यो तिमीहरूको 80 डिग्री छ अरे क्या, एकछिनको लागि 80 डिग्री। यो 80 डिग्री छ भने चाहिँ यसलाई काट्ने एङ्गल यो बाइसेक्टरको हो, B2 हो। यो B2 लाई के भन्ने भने एक्युट एङ्गल बाइसेक्टर भन्ने। कुरा सुन्न छौ? बुझ्यो बुझेन नभन, बुझ्यो बुझेन, फेरि भन्दैछु, बुझ्यो? फेरि एकचोटि भन्छु, राम्रोसँग ध्यान दिएर सुन। यहाँ दुईवटा लाइनलाई काट्दाखेरि दुईटा बाइसेक्टर हुन्छ, क्लियर छ नि? हो त, दुईटा बाइसेक्टर हुन्छ, क्लियर छ नि? त्यो दुईटा बाइसेक्टर मध्ये एउटा चाहिँ एक्युट एङ्गल बाइसेक्टर हुन्छ, एउटा चाहिँ अब्ट्युस एङ्गल बाइसेक्टर हुन्छ क्या। मैले यहाँनिर तिमीहरू दुईजना छौ नि, यो दुईजनामा मैले के भने नि, यहाँ दुईजना छन्, एकजना चाहिँ 40 केजी भन्दा कम छ, एकजना चाहिँ 40 केजी भन्दा बढी छ भने मैले। अब हामीलाई इक्जाममा के भन्यो भने 40 केजी भन्दा कमको भन्यो, मैले कमको भने चाहिँ अब मलाई त थाहा छैन नि त, के गर्छु, यिन दुईटालाई एउटालाई नाप्छु, तौल्छु, त्यो 45 केजी आयो। तौलेको वाला चाहिँ 45 केजी आयो, तौलेको वाला 45 केजी आयो भने त्यसो भए मलाई सोधेको के थियो, 40 केजी भन्दा कमको भन्ने। नतौलेको वाला रहेछ नि त, त्यसो भए नतौलेर मैले अब नाप्नु पर्छ, पर्दैन? पर्छ, पर्दैन। यदि त्यो 35 केजी रहेछ भने चाहिँ ए यो भन्छु म। अब कसरी फाइन्ड आउट गर्ने, ठ्याक्कै त्यही हो। यहाँ दुईवटा बाइसेक्टर त छन्, दुईटा मध्ये एउटा चाहिँ ठुलो छ, ठुलोलाई काटेको छ। ठुलोलाई काट्नु भनेको त अब्ट्युस एङ्गलले काट्नु हो, एउटा सानो एङ्गललाई काटेको छ, सानोलाई काट्नु भन्नु मतलब एक्युट एङ्गललाई काट्नु हो। कुरा बुझिरहेको छ नि? एक्युट एङ्गललाई काट्नु हो। त्यो एक्युट एङ्गल र अब्ट्युस एङ्गललाई काट्ने दुईटा बाइसेक्टर रहेछन्। अब यो दुईटा बाइसेक्टर मध्ये एउटा एक्युट एङ्गल बाइसेक्टर हो, नाम चाहिँ क्या बाइसेक्टर, त बाइसेक्टर एक्युट एङ्गल बाइसेक्टर हो। कस्तो, कुन चाहिँ हो? सानोलाई काट्ने। सानो भन्नाले कतिलाई काट्ने? 90 भन्दा सानोलाई काट्ने। जसले 90 भन्दा सानो एङ्गललाई काट्यो त्यसको नाम के? एक्युट एङ्गल बाइसेक्टर। बाइसेक्टर दुईटा, बाइसेक्टर कतिवटा? दुईटा। बाइसेक्टर दुईटा मध्ये एउटा एक्युट एङ्गल बाइसेक्टर हुन्छ, जसले 90 भन्दा सानो एङ्गललाई काट्छ। अर्को अब्ट्युस एङ्गल बाइसेक्टर हुन्छ। अब्ट्युस एङ्गल बाइसेक्टर भन्नाले 90 भन्दा ठुलो एङ्गललाई काट्छ, किनभने एक्युट एङ्गल कोही डेफिनेसन नै हामीलाई थाहा छ। एक्युट एङ्गलको डेफिनेसन चाहिँ के हो? 90 भन्दा सानो एङ्गल हो। अब्ट्युस भने 90 भन्दा ठुलो हो। 90 भन्दा सानोलाई काट्यो भने त्यसलाई के भन्ने? 90 भन्दा सानोवालालाई काट्ने त्यसलाई के भन्ने? एक्युट एङ्गल बाइसेक्टर भन्ने। त्यो बाइसेक्टर त हो, तर एक्युट एङ्गललाई काट्नेवाला रहेछ भने मात्रै हो। यदि 90 भन्दा ठुलो एङ्गललाई काटेछ भने के गर्ने? त्यो काट्नेवालाको नाम अब्ट्युस एङ्गल बाइसेक्टर हो, किनभने 90 भन्दा ठुलोलाई काट्यो। क्लियर छ यहाँसम्म? दुई किसिमका बाइसेक्टर, यति बुझ्यौ कि नै? दुई किसिमका बाइसेक्टर, एउटा एक्युट एङ्गल बाइसेक्टर, अर्को अब्ट्युस एङ्गल बाइसेक्टर। एक्युट कसरी थाहा पाउने? सानोलाई काट्यो भने। सानो कति? ठुलो कति? हो, क्लियर भने? अब त्यसो भए हेर, फेरि अब कुरो घुम्छ, हेर कुरो घुमाउँछु। अब हामी म्याथमेटिकल्ली कसरी देखाउने त? अब म्याथमेटिकल्ली यसरी देखाउँछौँ, हेर यहाँ हेर त। अब म्याथमेटिकल्ली कसरी देखाउने को हो भन्न त भनियो, चित्र अनुसार त यो एक्युट एङ्गल बाइसेक्टर।
अब्टुस एङ्गल बाइसेक्टर त यो हो, किनभने ठुलोलाई काटेको छ, देखिरहेछ हो कि न? तर हामीले म्याथमा कसरी भन्ने, यसलाई प्रुफ कसरी गर्ने त भन्दाखेरि हामी यसो गर्छौँ। हेर, यो बाइसेक्टर हो, यो लाइन हो, यो दुईटाको बिचको एङ्गल निकाल्छौँ। यो एङ्गल निकाल्छौँ, पुरा नै यो एङ्गल निकाल्छौँ। मानौ यो पुरै 80 थियो रे, मानौ यो पुरै 80 थियो। 80 थियो भन्नुको मतलब एक्युट थियो, 80 थियो भन्नुको मतलब एक्युट थियो भनेपछि यहाँनिरको यो बिचको एङ्गल कति होला? त्यसो भए 40 होला। 80 लाई आधा गरेको छ नि त। यो पुरै 80 थियो, यसको र यसको बिचको एङ्गल 40 हुनु पर्यो। यो एक्युट एङ्गल थियो, यो एक्युट भने 90 भन्दा सानो थियो। मानौ 80 90 भन्दा सानो भने चाहिँ 80 मानौ, 75 मानौ, कुनै मानौ। अनि भनेपछि हामी यो र यसको एङ्गल निकाल्छौँ यो फर्मुला लगाएर। एउटा लाइनको एउटा बाइसेक्टर झुकेर है मैले भन्दैछु, एउटा लाइनको एउटा बाइसेक्टरको एङ्गल निकाल्छौँ। त्यो एङ्गल चाहिँ यहाँनिरको एङ्गल चाहिँ 45 भन्दा सानो हुनुपर्छ। कति भन्दा सानो? 45 भन्दा सानो। किन थाहा छ? 45 भन्दा सानो हुनुपर्छ। थीटा भन्ने चाहिँ यहाँ दुईटाको बिचको एङ्गल 45 भन्दा सानो हुनुपर्छ। किनभने 45 भन्दा सानो मानौ 40 भयो रे एकछिनको लागि। 40 भयो भने टोटल कति भयो? 80 भयो। 80 भने चाहिँ एक्युट रहेछ नि त। अलि घुमाउँछ यहाँनिर, झुक्काउँछ यहाँ। फेरि भन्दैछु, यो दुईटाको बिचमा 41 एङ्गल आयो। कसको कसको बिचमा? एउटा लाइन र बाइसेक्टरको बिचमा। यो 41 एङ्गल आयो भने पुरै कति भयो? पुरै कति भयो? 82 भयो। 82 भनेपछि के भयो रहेछ? त्यसो भए त्यो त एक्युट एङ्गल रहेछ। एक्युट एङ्गललाई काटेर रहेछ, त्यसैले त्यो के भयो? एक्युट एङ्गल बाइसेक्टर भयो। अब तिमीहरूले भन त, यो दुईटाको बिचको एङ्गल मलाई 47 आयो भने अब के भन्ने? यो दुईटाको एङ्गल बिचमा 47 आयो भने 47 को डबल थियो नि त। यो त 47 को डबल कति हुन्छ? कति हुन्छ? 94 हुन्छ। 94 भनेपछि त अब्टुस एङ्गल रहेछ त। हो, वास्तवमा डेफिनेसन भनेको एक्युट एङ्गल भनेको 90 भन्दा सानो हो, तर अब हामीलाई 45 भन्दा सानो हुनु पर्यो क्या, किनभने त्यो बिचको आधा गरेछ नि त। कुरा बुझ्यौ? अब हेर, म यहाँनिर तिमीहरूलाई एउटा नोट भनेर लेख्छु। यहाँनिर हेर, नोट फर एक्युट एङ्गल बाइसेक्टर। यहाँ हेर, एक्युट एङ्गल बाइसेक्टरको लागि थीटाको भ्यालु 45 भन्दा सानो हुनुपर्छ। थीटाको भ्यालु 45 भन्दा सानो हुनुपर्छ, 90 भन्दा सानो नै। एक्युट भने 90 भन्दा सानो हो, तर त्यसको पनि आधा गर्ने हुनाले 90 को आधा कति हुन्छ? 45। 45 भन्दा सानो हुनुपर्छ। अब्टुसको लागि के होला भन्नु त? 45 भन्दा ठुलो हुनुपर्छ। अब हामी 45 लाई मान्छौँ क्या पोइन्ट। 90 को आधा कति हो? 45। किनभने यो पुरै चाहिँ पुरैलाई नाप्दैनौँ कि आधालाई नाप्छौँ? आधालाई, यसलाई, यो एङ्गललाई नाप्छौँ। यो एङ्गललाई नाप्यो भने यदि यो दुईटाको बिचको एङ्गल 45 भन्दा कम भयो भने यो पुरै 90 भन्दा कम भइहाल्छ, अटोमेटिक हुन्छ कि नै? यो 45 भन्दा कम भयो भने पुरै 90 भन्दा कम हुन्छ। 90 भन्दा कम हुनु भनेकै एक्युट एङ्गल बाइसेक्टर हो भन्ने बुझिन्छ। ल, अब त्यसो भए के गर्ने त भन्दाखेरि एउटा लाइन र एउटा बाइसेक्टर बिचमा एङ्गल निकाल्ने। लाइन कतिवटा छन् भन त तिमीहरू? अहिले हामीलाई लाइन कतिवटा छन्? दुईटा छन्। दुईटा लाइन छ। एउटा लाइन लिने, लाइन एउटा भन त कति थियो? बेटा चाहिँ मैले लाइन थियो कति थियो त भन्दाखेरि 7x - y। ल, 7x - y + 11 = 0 लिने। यसको स्लोप लिने, स्लोप याम लिने। याम कति हुन्छ भन? -7/-1 हुन्छ भन्नाले 7 भयो। यो बुझ्नु पर्यो। एन्ड के लिने? बाइसेक्टर लिने। बाइसेक्टर को लिने? अब हामीलाई त थाहा छैन को लिने, दुईटा चेक गर्दैछौँ। मैले भने नि यी दुईटा छन्, एकजना 40 केजी भन्दा कम छ, एकजना 40 भन्दा बढी छ। को भनेर कसो थाहा पाउने? एउटालाई तौले भइहाल्यो। एउटालाई तौले भने यदि त्यो 40 भन्दा कम छ भने त्यो के भयो? अर्को चाहिँ 40 भन्दा बढी रहेछ भन्ने बुझियो नि त। एउटा जो भए पनि हुन्छ।
यसको रुल चाहिँ यही गर्नुपर्छ भन्ने ल बाइसेक्टर एउटा भन त एउटा बाइसेक्टर कुन हो उ त्यही वाला लिए बाइसेक्टर चाहिँ x - 3y + 43 = 0 लिए यसको स्लोप भन्न सक्छ m2 माइनस 1 by -3 भयो बराबर 1/3 हुन्छ अब लेट थीटा बी द एंगल बिट्विन कसको भन त लाइन र बाइसेक्टरको अहिले चाहिँ एउटा लाइन र एउटा बाइसेक्टर लिए है बुझिरा छ नि एउटा लाइन र एउटा बाइसेक्टर लिए त्यसो भए tan थीटा को फर्मुला लगाऊ प्लस माइनस m1 - m2 अपन 1 + m1 m2 यो भ्यालु निकाल्ने यो भ्यालु थीटा को भ्यालु 45 भन्दा कम आयो भने अब भन थीटा को भ्यालु 45 भन्दा कम आयो भने यो बाइसेक्टर चाहिँ जो लिएको छौ नि यो बाइसेक्टर के भयो होला भन यो बाइसेक्टर एक्युट एंगल बाइसेक्टर भयो तर 45 भन्दा धेरै आयो 47 आयो भने के भन्ने यसलाई यो अब्ट्युस एंगल भयो अर्को वाला भने दोस्रो वाला कुरा सुन्दा छौ हामीले फाइन त एक्युट बनाएको पत्ता लाग्यो अब्ट्युस एक्युट अर्को भएको त बुझिरा छौ फेरि एकचोटि सुन यदि यो दुईटा बीचको एंगल 50 आइदियो 50 को डबल के हुन्छ 100 भनेपछि त्यो 100 भने चाहिँ अब्ट्युस एंगल बाइसेक्टर रहेछ यो अब्ट्युस एंगल बाइसेक्टर भयो भने एक्युट कुन यो अब्ट्युस भयो भने अर्को बाँकी रह्यो होला एक्युट त्यहाँ त दुबै छन् दुईटा मध्ये एक्युट चाहिँ एउटा अब्ट्युस छ ठीक छ र यसरी एंगल निकालेर भेरिफाई गर्ने सकिन्छ होला गर्न सक्छौ ल अब मैले फर्मेट सिकाएँ भाइ बहिनी म एउटा कन्क्लुजन भनिदिन्छु यो क्वेशनमा चाहिँ एक्युट एंगल र यो अहिलेको जो भ्यालु छ नि अब कन्क्लुजन यो चाहिँ कन्सेप्ट चाहिँ यो हो यसरी हो तर वास्तवमा यो क्वेशनमा एक्युट र अब्ट्युस दुईटै छैन किन होला किनभने राइट एंगल भनिसकेको छ यही अघिकै क्वेशन गरे हो नि त मैले त राइट एंगल भनेपछि त यो यस्तो छ लाइनहरु यस्ता छन् यसको बाइसेक्टर पनि ठ्याक्क राइट एंगल छ भनेपछि यो त न एक्युट छ न अब्ट्युस छ यो राइट एंगल बाइसेक्टर छ नि ठ्याक्क 45 डिग्री आउँछ यहाँ 45 डिग्री आउँछ कि आउँदैन चेक गर्न सक्छौ tan थीटा = प्लस माइनस m1 को भ्यालु भन 7 - 1/3 1 + 1/3 ल यसलाई सिम्प्लिफाई गर्नु यसको भ्यालु अब कन्सेप्ट चाहिँ त्यो हो 45 अब सुन है लास्ट कन्क्लुजन सुन यदि यो एंगलको भ्यालु 45 भन्दा सानो आयो भने के भन्ने सुन यहाँ एकछिन लास्ट हो है यो एंगलको भ्यालु 45 भन्दा सानो आयो भने दिस इज यो होइन फेरि यो लाइन होइन फेरि मैले लाइन लेखेको छु यो होइन यो दिस इज एक्युट एंगल बाइसेक्टर एन्ड त्यो बाँकी रहेको जो वाला छ नि अघिको वाला सेकेन्ड बाइसेक्टर त्यो चाहिँ अब्ट्युस एंगल बाइसेक्टर दुईटै आइडेन्टिफाई गर्न सकिन्छ एउटा एक्युट भयो भने अर्को अब्ट्युस भएको त यदि यो 45 भन्दा ठुलो आयो 45.5 आयो 46 आयो 47 आयो 60 आयो भने यो 60 एंगल आउने बित्तिकै यो बाइसेक्टर के भयो अब्ट्युस एंगल बाइसेक्टर इज x - 3y + 43 = 0 भन्नु अब्ट्युस एंगल यो भएपछि अब के भयो अर्को वाला को बाँकी रह्यो अर्को चाहिँ एक्युट हुन्छ अर्को भन्नाले यो होइन नि फेरि यो त लाइन हो त्यो एंगल कसको फाइन्ड आउट गर्नुपर्छ एउटा लाइन र एउटा बाइसेक्टरको ठीक छ ल तिमीहरु यो के गर्नु भने यो लङ क्वेशन आउँछ क्वेशन नम्बर 4 मा छ 5 मा छ 6 मा छ तिमीहरु ट्राई गर्नु सकिएन भने हामी अर्को दिन पनि गर्छौं है थ्यांक यू